नमस्कार, आज मैले पल्लो डाँडामाको गिटार लेसन लिएर आएको छु। साथीहरूले रिक्वेस्ट गर्नुभएको थियो पल्लो डाँडाको लेसन बनाइदिनु भनेर। आज मैले पल्लो डाँडाको लेसन लिएर आएको छु, गिटार एक्स ब्यान्डको। सब कोडहरू छ, ई माइनर है कोड छ, तपाईँलाई थाहा होला ई माइनर। अनि अर्को कोड छ डी, अनि अर्को छ बी माइनर, अर्को कोड छ ए, अरु कोड छ एफ शार्प माइनर। म आशा गरिरहेको छु कि तपाईँ सबैलाई कोड्सहरू बजाउन आउँछ भनेर है। अब यसको इन्ट्रो सिकौँ। पहिला इन्ट्रो छ यहाँबाट, पहिलो पार्ट ई सेपमा छ है, फिफ्थ स्ट्रिङ र फोर्थ स्ट्रिङको सेकेन्ड फ्रेटमा ह्यामर गर्ने है। पहिला फिफ्थ स्ट्रिङ, त्यसपछि फोर्थ स्ट्रिङ, अनि थर्ड स्ट्रिङ ओपन है। अनि सेकेन्ड पार्टमा चाहिँ डी छ यो सेपमा ह्यामर उ गर्ने, अब थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा होइन ह्यामर, ओपनबाट ह्यामर। अनि यो यसमा थर्ड स्ट्रिङ सेकेन्ड फ्रेटको, अनि तलको सेकेन्ड फ्रेट, यस्तो भयो है। त्यसपछि अर्को पार्ट छ है, यसको लागि चाहिँ ओपन फर्स्ट स्ट्रिङ है, फर्स्ट स्ट्रिङ ओपन, अनि सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट है। अनि त्यसपछि यो गर्दाखेरि चाहिँ थर्ड स्ट्रिङको फोर्थ फ्रेट, सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट, अनि फेरि माथि है। त्यसपछि एमा आउने थर्ड स्ट्रिङको सेकेन्ड फ्रेट है है। अनि यो पार्ट चाहिँ थर्ड स्ट्रिङ ओपन, सेकेन्ड फ्रेट, फेरि ओपन है थर्ड स्ट्रिङमै, अनि माथि आउने फोर्थ स्ट्रिङको फोर्थ र सेकेन्ड फ्रेट। अनि अर्को यहाँबाट सुरु हुन्छ, यहाँ चाहिँ सुरु हुन्छ फर्स्ट स्ट्रिङको फिफ्थ फ्रेटबाट है, फिफ्थबाट स्लाइड गर्ने सेभेनमा, अनि टेन, अनि फेरि ब्याक टु सेभेन फ्रेट, अनि त्यसपछि माथि जाने है, टेन एट टेन सेभेन। अनि सेकेन्ड पार्टमा पनि सेम छ, यो यहाँसम्म चाहिँ सेम छ है, होइन टेन एट सेभेन फाइभ। अनि बिचमा यो बजाउने फेरि फर्स्ट स्ट्रिङको सेभेन फ्रेट, अनि फेरि कन्टिन्यू त्यसलाई रिपिट गर्ने गरेपछि, अनि गीत सुरु हुन्छ हाम्रो ई माइनरबाट। मैले यता चाहिँ देखाएको छैन, अब अलिक स्ट्रमिङ गर्दाखेरि देखाउँला। ई माइनरबाट सुरु भयो गीत होइन, है अलि ठाउँ भएन छ, अलिक पछाडि जानु पर्यो। अब देखेँ अलिक स्ट्रमिङ त यसरी गर्ने, अनि है, अनि त्यसलाई रिपिट गरेर नै है, ई माइनर
बसेकीमा बी माइनर बसेकी कान्छ बल्लो भन्दाखेरि एमा परदेशी मान्छे है पल्लो डाँडामा तपाईँले भिजुअली पनि अब कोड हेर्नुहोस् होइन जस्तै अब यो डी माइनर हो अब यहाँ यो डी हो यो सेप हेरेर थाहा पाउनु पऱ्यो होइन यो ए बजाएको हो अनि फेरि ए माइनर अनि अर्को छ भोलि फर्किआउँछु कि आउँदिन तिमीलाई लैजान पाउँदिन होइन भोलि फर्कि ए माइनरबाट भोलि फर्किआउँछु कि आउँदिन भन्दा है आउँदिन तिमीलाई लैजान पाउँदिन भन्दाखेरि ब्याक टु ए माइनर भोलि फर्किआउँछु कि आउँदिन तिमीलाई लैजान पाउँदिन माया है भन्दाखेरि ए माइनर दुई भन्दाखेरि ए मायाै बसला दिनको जीवन भन्दाखेरि एफ शार्प माइनर जीवनको टुङ्गो पाउँदिन भन्दा ए माइनर ई मायाै बसला दिनको जीवनको टुङ्गो पाउँदिन फेरि पल्लो डाँडामा बसेकी कान्छी है अब अर्को सेक्सनमा जाउँ नाउँ के हो गाउँ कता नाउँ के हो यी महिनाबाट सुरु हुन्छ है नाउँ के हो गाउँ कता यो हान्दाखेरि चाहिँ अलिक राम्रो सुनिन्छ नि होइन लास्ट कसरी नाउँ के हो यी महिना गाउँ कता भन्दा गाउँ कता अनि अफ गरेर त्यसपछि डी अल्झेला बिरती भन्दाखेरि फेरि मुस्किलै पर्ला बसेको तिर अनि पकाउँ फेरि डीमै कन्टिन्यू गर्ने पकाउन फेरि मुस्किलै पर्ला बसेको तिर बसेको भन्दा जी अनि पिरती भन्दा ई माइनर बसेको अनि सेम कोड रिपिट गर्ने बाँकी सबै गीतहरूमा सेम कोड युज हुन्छ होइन डी माइनर डी डी माइनर ए एफ शार्प माइनर डी माइनर यो कमेन्ट गर्नु होला यसो गीतार लेसन कस्तो भयो राम्रो लाग्यो कि लागेन फेरि म अरू लेसन पनि लिएर आउँला यदि तपाईँहरूलाई मन पऱ्यो भने अर्को लेसनमा चाहिँ मैले कुनै पनि गीतको कोडहरू कसरी पत्ता लगाउने एक मिनटभित्रमा भनेर अस्ति मैले लेसन चाहिँ बनाउँदै थिएँ बनाउँदा बनाउँदै मेरो गिटारको के अरे फोनको मेमोरी सिद्धेछ अनि गिटार फोनै बन्द भएछ तपाईँलाई मन पऱ्यो भने भन्नु म अर्को लेसनमा बनाउला कुनै पनि गीतको कोडहरू कसरी पत्ता लगाउने जस्तै मेजर माइनर कोडहरू एकैछिनमा एक मिनटभित्रमा यसले तपाईँलाई कम्पोज गर्न पनि हेल्प हुन्छ जस्तै अब तपाईँ यो स्केलमा कम्पोज गर्छ भने अब कोड्सहरू प्रोग्रेसन अब यसपछि कुन कोड हाल्ने त भन्दाखेरि त्यसमा धेरै हेल्प हुन्छ
लेसन हेर्नुहोस्, अब मन पऱ्यो भने कमेन्ट गर्नुहोस् है ल। थ्याङ्क यू, नमस्कार।